अब एज अ हिरोइन को रूप में अथवा मॉडल को रूप में कसले अफर गए प्रस्ताव गए राम्रो स्क्रिप्ट आयो तब करना तैयार हो तो ठेकान छेन क्योंकि अब आपूलाई मात्र हेरेर भएन हैन किनभने म यस्तो रोल में जानुले त अब मेरो छोरी छ अब उलाई लिएर सधैँभरि हिँड्न सकिँदैन उसको नि अब भविष्य को बारे में हैन हुन्छ नि अभिनय गर्न सक्ने त्यो प्रस्ताव आयो भने तपाई एउटा दाई भएको नाताले अभिभावक भएको नाताले चाहिँ उहाँलाई के सुझाव दिनुहुन्छ ठीक भन्नुभयो सर अस्ति त्यो जुन तपाईँले उल्लेख गर्नुभयो नि त्यो रत्न पार्कमा सुटिङ गरिएको हो म त्यहाँ गएको थिएन होइन थाहा पाइ पाइ पनि नगएको हो अनि अघि पनि एउटा राजु लामाले त्यहाँ सानो सर्ट क्लिप लिनुभयो त्यहाँ ग्वारको नजिकै पुलमा राजु लामा भन्नाले राजु लामा भनेको कोही आउनुभएको थियो एकजना तपाईँले हो यो त च्यावाली होइन यो भाइरल भयो कि होइन भन्ने जुन शब्दहरू सुन्दाखेरि त हो म त साह्रै नै निकै माथि पुगेछु भन्ने धेरै फरक भइरहेको छ नि होइन अब पहिला त अब घरबाट जान्थेँ कसले देख्थ्यो र मलाई होइन त्यही चिहानी मान्छे चिन्ने हो जस्तो अब केही मिडियाकर्मी पनि तपाईँको उता माइती गाउँमा पुग्नु भएको छ होइन तपाईँले त्यो भिडियो पनि हेर्नुभयो होला धेरै समयपछि आमासँग पनि कुराकानी गर्नुभयो होइन कस्तो लाग्यो उता माइती गाउँमै अब मिडियाहरू पुग्दाखेरि मलाई त थाहा पनि थिएन हामीलाई यो खबर पनि थिएन होइन उहाँहरू अचानक जानुभयो मैले कुरा नि राखेँ बिना अनुमति किन जानुभयो तपाईँहरू किनभने मेरो चासोको विषय थियो होइन मैले अनुमति दिए जाने हो नि त हो ज्ञान भन्नु त मेरो अनुमति बिना मैले अब हुन त म फ्यामिली ब्याकग्राउन्डमा जान पनि भनेको छु होइन किनभने मैले चाहिँ म फिल्म खेलेको हो क्या चिन्ता नगर्नु भनेको थिएँ मैले चाहिँ त्यो भनेर सम्झाएँ म त अनि आमाले किन यस्तो भयो होला भन्ने अब उहाँलाई चाहिँ डर त जसरी पनि हुन्छ होइन त्यही भएर हामी चाहिँ अब छिटै जाँदैछौँ हाम्रो योजना भइरहेछ जस्तो तपाईँको मामाजीले पनि मलाई कल गर्नुभएको थियो वडा नम्बर 2 किनभने हामीलाई त डर लाग्छ अहिले आसमानमा पुगेको छ कतिखेर तल पुग्छ भने डर हुन्छ हामी त्यही भएर अब हजुरहरूले चाहिँ माया गरिदिनु होइन सत्य कुरा असत्य कुरा हजुरलाई थाहा छ हजुरहरू भनेको कहाँ कहाँ कुना कुनामा छिर्ने मान्छेहरू हो होइन त्यही भएर यहाँबाट उहाँलाई चाहिँ सरी भन्न चाहन्छु मैले गाली गरेको थिएँ होइन नरिसाइदिनु होला भन्छु उहाँलाई चाहिँ ओके अब यो कुरा भइहाल्यो अब तपाईँहरू दुईजनाको थोरै कुराकानी गर्छु है म तपाईँहरूको बिहे भएको चाहिँ कति भयो 55 सालमा हजुर मेरो हिसाब त अलिक कमजोर छ कति वर्ष हो ठ्याक्कै मेरो एउटा स्टाटस र एउटा फेसबुकमा पोस्ट गरेको एउटा सानो स्टाटसले सृष्टिजीलाई भाइरल बनाइदियो अब भाइ उहाँको भाइरलको कारण मेरो कुखुरा व्यवसाय पनि अर्को भाइरल यसलाई भनिन्छ ल अफ एट्र्याक्सन आकर्षणको नियम हुँदा हुँदा त्यसैले फेरि सविताजीलाई पनि एट्र्याक्ट गरिदिए हुँदा हुँदा यहाँ 3 जनाको जोडी 3 सदस्य भनौँ न त्यो हो प्रेम सर नमस्कार दर्शकहरू रातो पर्दासहित सम्पूर्ण मिडियामा एकसाथ स्वागत छ म प्रेम पुनको तर्फबाट आज हामी ललितपुरको गोदावरी मा अवस्थित यो मनोक्रान्ति हाइटमा आइपुगेका छौँ तपाईँले स्क्रिनमा देखिरहनु भएको छ 3 जना व्यक्तित्व जो चाहिँ अहिले सामाजिक सञ्जालमा निकै नै भाइरल हुनुहुन्छ मेरो सामुन्ने मेरो छेउतिर हुनुहुन्छ सृष्टि तामाङ जो चाहिँ चियावाली चिया बेचेर अहिले एक किसिमको चर्चा परिचर्चा बटुल्नु भएको छ भने बिचमा एकदमै भलात्मिक पाराले बस्नु भएको छ हाम्रो मनोक्रान्तिकै एकजना अभियन्ता पनि हुनुहुन्छ उहाँ र उतापट्टि हुनुहुन्छ सविता नेमङ उहाँको जीवनसङ्गिनी गृहमन्त्री भनेर अघि भन्नुभएको थियो होइन सुरुमा उहाँलाई म वेलकम गर्छु त्यसपछि बिस्तारै हामी कुराकानी गर्दै जानेछौँ सुरुमा यहाँहरू 3 जनालाई धेरै स्वागत छ धन्यवाद हजुर थ्याङ्क यू भेरी मच एन्ड तपाईँहरू सबैलाई धेरै धेरै हार्दिक स्वागत छ यस मनोक्रान्ति हाइटमा सुरुमा अब हाँसेर इन्टरभ्यू गरौँ अलिक दिने कि यति हो होइन ल अब सुरु गरौँ अब आज हामी तपाईँकै ठ्याक्कै घरमा आइपुगेका छौँ सृष्टिजी पनि यहाँ हुनुहुन्छ होइन अहिले अब उहाँ एकदमै यो मिडियामा फेमस भइसकेपछि उहाँको पनि भ्याइ नभ्याइ छ धेरै चर्चा परिचर्चा भएको छ तपाईँ आफूलाई चाहिँ कस्तो फिलिङ भइरहेछ मेरो एउटा स्टाटस र एउटा फेसबुकमा पोस्ट गरेको एउटा सानो स्टाटसले सृष्टिजीलाई भाइरल बनाइदियो अब भाइ उहाँको भाइरलको कारण मेरो कुखुरा व्यवसाय पनि अर्को भाइरल यसलाई भनिन्छ ल अफ एट्र्याक्सन आकर्षणको नियम हुँदा हुँदा त्यसैले फेरि सविताजीलाई पनि एट्र्याक्ट गरिदिए हुँदा हुँदा यहाँ 3 जनाको जोडी 3 सदस्य भनौँ न त्यो हो प्रेम सर जस्तो तपाईँको हाँसो चाहिँ खास गरी एकदमै करोडको अरबको भन्छ नि त्योभन्दा पनि माथिको के हुन्छ त्यो छ क्या हजुर सर यो त्यसको लागि धन्यवाद सर निकै कमेन्टहरूमा पनि हाँसोको प्रशंसा भइरहेको छ मैले जिन्दगीमा केही आर्जन गरेको छु भने त्यही मेरो सम्पत्ति हाँसो मात्रै हो खुसीबाट आएको हाँसो र हृदयबाट आएको हाँसो हो सर त्यस कारण यो मेरो अहिले पहिचान नै साबित हुन थाल्यो ओके अब सृष्टिजी यता हुनुहुन्छ
तपाईँलाई चाहिँ उहाँको हाँसो चाहिँ कस्तो लाग्छ? एकदम एकदम उहाँ जति उहाँ हाँस्नुहुन्छ त्यति मेरो हौसला बढिरहेछ होइन, किनभने उहाँको हाँसो सँगसँगै म पनि उहाँसँग हिँड्दैछु र यसै हाँसोले नै अब हामीले चाहिँ धेरै प्रगति उन्नति गर्नु छ र उहाँको साथसाथै म नि दौडिनु छ, अझै कति कुराहरू उहाँबाट सिक्नु पनि बाँकी नै छ होइन, भर्खर त स्टार्टिङ हुँदैछ हाम्रो, त्यही भएर उहाँको हाँसोलाई चाहिँ मान्नुपर्छ एकदम हजुर होइन। अब तपाईँको गृहमन्त्री उहाँ हुनुहुन्छ होइन, अब प्रधानमन्त्रीको हाँसो चाहिँ कस्तो लाग्यो? एकदमै राम्रो लाग्छ होइन, उहाँले अब धेरै पहिले पीडा दुःख भएर उहाँले एकदम सङ्घर्षले आर्जेको के भन्छ दुःखले आर्जेको हाँसो हो होइन, त्यसैले सम्पूर्ण अब पब्लिस दर्शक महानुभावहरूले त्यस्तो नराम्रो अन्यथा नसोचिदिनु होला होइन, उहाँले धेरै सङ्घर्ष गर्नुभएको छ यो हाँसो पाउनुलाई होइन, किनकि हिजोको दिन उहाँको सिउरिन जिन्दगी थियो होइन, त्यसले गर्दा यो चाहिँ मलाई एकदम राम्रो लाग्छ, म खुसी छु उहाँको हाँसो। अब म थोरै हरि सृष्टिजीसँग जोडिन चाहन्छु, अस्ति हामीले कता कता तपाईँलाई म्युजिक भिडियोमा पनि देख्यौँ होइन, त्यो बारेमा भनिदिनुहोस् न के हो खास? सानोतिनो रोल अब हुन त सपना थियो त्यो पनि पुरा भयो होइन, हल्का अब चाहिँ थोरै आफ्नै विषयमै लिएर रहेछ गानाहरू पनि मिलेको जुलेको आफूलाई पनि त्यस्तै चाहिएको, जस सुटिङमा गइयो रमाइलो पनि भइयो सबैसँग, एकदम नामहरू पनि कमाइयो फोटोहरू पनि खिचियो आयो जस रमाइलो भयो सुटिङमा पनि भन्नाले। अब जस्तो त्यहाँ त अब तपाईँको चियावालीकै रोल रहेछ होइन, अब एज अ हिरोइनको रूपमा अथवा मोडलको रूपमा कसैले अफर गर्यो भने प्रस्ताव गर्यो भने राम्रो स्क्रिप्ट आयो भने चाहिँ तपाईँ गर्न तयार हुनुहुन्छ कि गर्नुहुन्न? त्यो चाहिँ ठेगान छैन, किनभने अब आफूलाई मात्रै हेरेर भएन होइन, किनभने म यस्तो रोलमा जानुलाई त अब मेरो छोरी छ, अब उसलाई लिएर सधैँभरि हिँड्न सकिँदैन, उसको नि अब भविष्यको बारेमा छ होइन, अब केही गरी त्यस्तै अब राम्रो समय मिल्यो अब आफूलाई सुट गर्ने अब पाइहाल्यो भने त गरेला होइन, नभए चाहिँ हाललाई चाहिँ अलिक स्ट्रगल जस्तो। अब गजेन्द्र सर, तपाईँको सुझाव चाहिँ के छ त उहाँलाई, जस्तो अस्ति उहाँले अब एउटा म्युजिक भिडियो गर्नुभयो कि उहाँकै पात्र अनुसार अब पात्रलाई न्याय गर्ने उहाँलाई न्याय गर्ने किसिमको रोल थियो होइन, एज अ अब हिरोइनकै रूपमा मोडलकै रूपमा गीतमा छमछमी नाच्ने अथवा हुन्छ नि अभिनय गर्न सक्ने त्यो प्रस्ताव आयो भने तपाईँ एउटा दाई भएको नाताले अभिभावक भएको नाताले चाहिँ उहाँलाई के सुझाव दिनुहुन्छ? ठिक भन्नुभयो सर, अस्ति त्यो जुन तपाईँले उल्लेख गर्नुभयो नि त्यो रत्न पार्कमा सुटिङ गरिएको हो, म त्यहाँ गएको थिएन होइन, थाहा पाइ पाइ पनि नगएको हो, अनि अघि पनि एउटा राजु लामाले त्यहाँ सानो सर्ट क्लिप लिनुभयो त्यहाँ ग्वारको नजिकै पुलमा, राजु लामा भनेको कोही आउनुभएको थियो एकजना फिल्म बनाउँछु डाइरेक्टर के भन्नुहुन्थ्यो, अनि उहाँले पनि गर्नुभयो, मैले उहाँलाई के भनिदिएँ भन्दाखेरि अब म्युजिकलमा जाने नजाने भनेको यो उहाँको इन्डिभिजुअल एफेयर हो, उहाँको निजी चासोको विषय हो, म सङ्गीतको त्यति पारखी भए पनि म आफै चाहिँ भाग लिँदिनँ, त्यसकारण उहाँलाई सोध्नुहोस् उहाँलाई लानुहोस् भन्यो। अब कति मेरो लिमिटेसनमा जाने कति नजाने भन्ने कुरा हुन्छ, अब मैले चाहिँ सृष्टि बहिनीले हाइलाइट गरेँ अथवा भाइरल मेरो कारण हुनुभयो नि, त्यसकारण त्यसको एज अ होल क्रेडिट लिएर त्यसमा मेरो पाबन्दी या के कति हुँदैन कि, मेरो कति जाने भन्ने कुरा उहाँको विचार अधिकारको कुरा हो कि, टोटली फ्रिडम हुनुहुन्छ, तै पनि मलाई इन्फर्मेसन चाहिँ मलाई आउनुपर्छ, किन भन्दाखेरि म अभिभावक भएकोले भरे केही भयो भने रिस्क भयो भने सुरक्षाको सवाल छ, चरित्रको सवाल छ, त्यस्तो आयो भने मलाई आउनु सक्छ प्रश्न, सूचना चाहिँ दिनु पर्यो, अरू त अब उहाँको विचार हो, सुझाव त उहाँ सफल हुनुहोस् मान्नुहोस् होइन, आफ्नो सपनाहरू पुरा गर्नुहोस्, किनभने अहिले टर्निङ पोइन्टमा नयाँ राजमार्गमा हुनुहुन्छ, नयाँ जीवनको शुभकामना, हिजो के थियो इट डजन्ट म्याटर, कुनै मतलब छैन, अँध्यारो नै छैन, अब त बिल्कुलै उज्यालो मात्रै छ, त्यसकारण शुभकामना छ, हाम्रो परिवारको पनि शुभकामना छ, इङ्ल्यान्डबाट उहाँले मेरो दाजु नगेन्द्र नेम्बाङ लगायत टिमसँग कुरा गरिसक्नु भयो, डोनेसनको लागि पनि उहाँले पहल गर्दै हुनुहुन्छ, राम्रो छ प्रेम सर। ओके, अब सविता दिदी तपाईँलाई चाहिँ के लाग्छ त उहाँको अब यो करियर कसरी अगाडि बढ्दै राम्रो हुन्छ, तपाईँको पनि केही सोच होला बहिनीको यस्तो होस् भन्ने कुरामा? अब उहाँको चाहिँ अहिले अब उहाँले फादर मदर भनेर सोचिराख्नु भएको छ होइन, कति उहाँ हामीभन्दा त धेरै नै अनुभवी ट्यालेन्ट अब यहाँसम्म पुर्याएको छ, राम्रो उहाँको राम्रै छ जस्तो लाग्छ, कतिपय अब ठाउँमा कसरी गाइड गर्ने, एक्कासी अब सानोबाट एक्कासी अब उहाँ हाईमा आइपुग्नु भयो, बिचबिच सङ्घर्ष गर्दै माथि पुगेको भए चाहिँ उहाँले कतिपय सबै थाहा हुन्थ्यो होला होइन, अब हामी पनि सबै के अरे एउटा उमै छौँ सङ्घर्ष, अब हामी पनि एकैचोटि यसरी अगाडि बोल्न पाइन्छ भनेर सपना पनि सोचेको थिएन, यस्तो भाइरल यस्तो मिडिया यत्रो दर्शकले देख्छ देखिन्छ भनेर थाहा पनि थिएन होइन,
तैपनि मैले चाहिँ मेरो छोरीलाई उहाँको कसरी अगाडि बढाउने भन्ने चाहिँ अब त्यो त अघि पनि मेरो भोलि त्यहाँ एउटा बहुउद्देश्य सहकारी संस्था छ त्यहाँ सम्मान कार्यक्रम र अलिअलि हामीले पनि उहाँले सहयोग गर्ने भनेर सल्लाह गरिएको छ उहाँको नानीको बचत खाताहरू कसरी सेभिङ गर्ने होइन जति दिएको कसरी उहाँको पैसालाई युटिलाइज गरिदिने होइन उहाँ कसरी आत्मनिर्भर बनाउने कतै केही भयो त्यो सुरक्षा त्यो गाइड चाहिँ गरिदिने छ कि ओके अब सृष्टिजीलाई जस्तो यो भाइरल भइसकेपछि अथवा फेमस भइसकेपछि र यो नहुँदाखेरिको अगाडिको डिफ्रेन्स चाहिँ केही महसुस गर्नुभएको छ तपाईँले पहिला चाहिँ यस्तो हुन्थ्यो आजकल चाहिँ यस्तो हुँदो रहेछ है भन्ने किसिमको केही डिफ्रेन्ट त भइहाल्छ नि अब पहिला सामान्य मान्छे जस्तो सामान्य मान्छेहरू जस्तै थियो अब गयो चिया बेच्यो आयो होइन अब अहिले त सबैले चिन्छन् सबैले ओहो यो त चियावाली होइन यो भाइरल भयो कि होइन भन्ने जुन शब्दहरू सुन्दाखेरि त ओहो म त साह्रै नै निकै माथि पुगेछु भन्ने धेरै फरक भइरहेको छ नि होइन अब पहिला त अब घरबाट जान्थेँ कसले देख्थ्यो र मलाई होइन त्यो चियाखाने मान्छे चिन्ने हो र त्यतिखेर त अब चिया बेच्यो घरतिर कुद्यो अनि आफ्नो घरमा काम सिधा कामतिर कुद्यो त्यस्तो थियो अहिले त अब जसले पनि बाटोमा देख्दाखेरि त ओहो यो त यस्तो होइन यो त यस्तो होइन अनि जुन कुराहरू सुन्दा अनि कतिपय अब फोटो खिचेर लानुहुँदा त ओहो म त साह्रै नै उभैछु भन्ने आफूलाई एकदम धेरै गर्व लागिरहेछ होइन एकदम खुसी पनि लागिरहेछ खुसीको सीमा पनि छैन यसरी नै जुन माया पाइरहेको छु जुन आफूले जुन अहिले नाम कमाइरहेको छु त्यसरी नै भोलिको दिन पनि यसरी नै जाओस् होइन बितेका बेला दुःख धेरै थियो होला अब त्यो दुःखको क्षणिकलाई चाहिँ भुलेर नयाँ जिन्दगी सुरु गर्दैछु र गरेर पनि रहेको छु त्यसैले अब यो नयाँ जिन्दगीमा चाहिँ राम्रो खुसी नै खुसी आउन् र दुःख भन्ने त अब जसलाई नै आइहाल्छ होइन तर त्यो दुःखलाई चाहिँ अहिले चाहिँ बिर्सेर एकदम खुसीको बाटो हेर्दैछ जस्तो अब केही मिडियाकर्मी पनि तपाईँको उता माइती गाउँमा पुग्नु भएको छ होइन तपाईँले त्यो भिडियो पनि हेर्नुभयो होला धेरै समयपछि आमासँग पनि कुराकानी गर्नुभयो होइन कस्तो लाग्यो उता माइती गाउँमै अब मिडियाहरू पुग्दाखेरि मलाई त थाहा पनि थिएन हामीलाई यो खबर पनि थिएन होइन उहाँहरू अचानक जानुभयो मैले कुरा नि राखेँ बिना अनुमति किन जानुभयो तपाईँहरू किनभने मेरो चासोको विषय थियो होइन मैले अनुमति दिए जाने हो नि त हो ज्ञान भन्नु त मेरो अनुमति बिना मैले अब हुन त म फ्यामिली ब्याकग्राउन्डमा जान पनि भनेको छु होइन किनभने मेरो जुन मेरो मेरो जुन कामले मैले नाम कमाएको हो मेरो त्यो कामको विषयमा जान मैले खोजेको थिएँ वास्तवमा अब उहाँहरू चाहिँ फ्यामिली ब्याकग्राउन्डमा जानुभएछ अब मैले नजान खोज्दाखेरि पनि ठिकै छ जानुभएछ राम्रो नै लाग्यो अब उहाँहरूले नि मेरो मम्मी अब भाइहरू मेरो बुहारीहरूसँग कुरा गर्नुभएछ खुसी लाग्यो होइन केही छैन मलाई कुनै गुनासो पनि छैन अब हुन त राम्रो नराम्रो उहाँलाई थाहा होला होइन त्यो मलाई अब राम्रोसँग डिटेली थाहा छैन अब त्यहीँ जानै पर्छ म हामी पनि सायद जाने योजना गर्दैछौँ हामी सरसम्म र जान्छौँ होला सायद अब तिन चार दिनपछि मम्मीलाई भेट्नलाई उहाँलाई भेट्नु धेरै जरुरी छ उहाँ रुइरहनु भएको थियो भिडियो हेर्दाखेरि तपाईँले नभेटेको चाहिँ कति भएको छ होइन अस्ति भर्खर जानुभएको मेरो मम्मी अस्ति भर्खर आएर जानुभएको अब होइन उहाँलाई त कस्तो लाग्छ भने अब छोरी यस्तो भयो भने उहाँ बुढी मान्छेलाई के थाहा हुन्छ होइन अब भाइरल भन्न बित्तिकै अरू केही भयो कि भन्ने हजुर त्यो हुन्छ होइन उहाँलाई त अब के थाहा हुन्न किनभने अब आफूसँग मोबाइल भएको भए पो सायद अब उहाँले बुझ्नुहुन्थ्यो होला अब अरूबाट हेर्नुपर्छ अरूले चाहिँ तेरो छोरी त्यसरी आयो उसरी आयो भन्दाखेरि त अब खिचे भयो होला मेरो छोरीलाई भन्ने उहाँलाई अर्को किसिमको डरहरू हुन्छन् होइन त्यही भएर अब उहाँ चाहिँ उहाँलाई अझ नै बुझाउनु गाह्रो छ किनभने मैले चाहिँ म फिल्म खेलेको हो क्या चिन्ता नगर्नु भने मैले चाहिँ त्यो भनेर सम्झाएँ म त अनि आमाले किन यस्तो भयो होला भन्ने अब उहाँलाई चाहिँ डर त जसरी पनि हुन्छ होइन त्यही भएर हामी चाहिँ अब छिटै जाँदैछौँ हाम्रो योजना भइरहेको छ जस्तो तपाईँको मामाजीले पनि मलाई कल गर्नुभएको थियो वडा नम्बर 2 होइन म्याङगाङ हो के भन्नु मेगाङ मेगाङबाट र धेरै उहाँको नम्बर छैन मसँग सम्झेको छ भनेर भनिदिनु भेटघाट गर्ने यता आउँदा चाहिँ भेटघाट गर्ने भनिदिनु भन्नुभएको थियो हजुर आज बिहानै नै हाम्रो आउनु भएको थियो उता मेगाङबाटै अन्त मेगाङको नै आज हामीलाई इन्टरभ्यू लिनु आउनुभएको थियो बिहान दियौँ अब खासै म पनि मेगाङको अब राम्रोसँग कसैले पनि चिन्दिनँ किनभने म त्यति गएको छुइनँ त्यही भएर अब हेरौँ विचार गर्नुपर्छ एकैचोटि त अब अहिले नै योजना बनाएको छैन अब पहिला चाहिँ मेरो सबभन्दा पहिला मम्मीलाई भेट्ने धेरै योजनाहरू छ हाम्रो चाहिँ स्पेसली उहाँलाई एकदम भेट्न मन छ मेरो मामुलाई अलिकति थप्छु सर प्रेम सर मिडिया जब उहाँको गाउँमा पुग्यो उहाँलाई खबर आयो त्यसपछि बहिनीले मलाई खबर गर्नुभयो फोन गर्नुभयो मिडिया यसरी चाहिँ मैले चाहिँ परिवारको कुरा चाहिँ गाउँमा नजाओस् भनेको थिएँ मलाई नै त्यही सीमित हो त नमिसियोस् भन्ने मेरो चाहना थियो तर गएछ मलाई टेन्सन भयो भनेर यस्तो कुरा गर्नुभयो अनि मैले सम्पर्क गरेँ तत्काल फोन गरेँ त्यहाँ मलाई त म त आई वाज स्योर म त ढुक्क खुसी मिडियाको कुनै सीमा हुँदैन मिडिया भनेको आकाश जस्तै हो ऊ जहाँ पनि जानुसक्छ
राम्रो नराम्रो खोज्ने उसको अधिकार हो, यसलाई प्रेस स्वतन्त्रता भनिन्छ यो। त्यसकारण राज्यको चौथो त्यो त मैले बुझेको छु, त्यसकारण दे वेन स्वागत छ, खुसी भएँ। तर बहिनीले त्यो कुरा थाहा नहुनु सक्छ, सायद त्यही भन्नुभयो। तथापि बहिनीको खुसीको लागि सान्त्वनाको शब्दहरू प्लिज सुन्नुहोस्। मैले उहाँलाई कराए पनि है नरिसाउनु होला, यहाँबाट भन्छु नरिसाउनु होला, किनभने हामीलाई त डर हुन्छ होइन, अब यस्तो चिजमा परेको छैनौँ हामी। अब भनौँ न ल, अनुमति लिएर उहाँहरू गए, अब जस्तै तपाईँहरूले पनि अब मलाई अनुमति लिएर तपाईँहरू गान भयो त ल हुन्छ, राम्रो जानु, मैले घरमा खबर गर्न सक्थेँ ल यस्तो यस्तो मान्छेहरू आउँदै हुनुहुन्छ, ताकि म पनि तपाईँहरूसँग जान्थेँ होइन। किनभने उहाँ त अचानक जानुभयो नि त, अचानक जाँदाखेरि कस्तो हुन्छ भने हरेक कुराहरू उहाँलाई पनि डर लाग्छ नि त, हो के भएर आयो कि गाउँका मान्छेहरू पनि, गाउँलेलाई पनि डर हुन्छ होइन। अब त्यो भएको कारण चाहिँ मलाई चाहिँ रिस उठ्यो, मलाई चाहिँ सोध्नु भएको भए ल तपाईँहरू जस्तै यसरी आएर मसँग कुरा गर्नुभएको भए सायद ल उहाँलाई मैले अनुमति पनि दिन्थेँ, किनभने उहाँ त अचानक अचानक उहाँ पुग्यो अरे भन्दा मलाई खबर आयो नि त। खबर आउँदा त हो सिधै कल आयो, हजुर ओहो को चाहिँ गयो होला, यहाँबाट त पक्कै गएको होइन भन्ने भयो। अनि त्यसपछि त्यो हुँदाखेरि चाहिँ उहाँले के भन्नुभयो भने हामी चाहिँ यस्तो फलाना सुटिङको लागि के केको लागि जानुभएको भन्ने कुरा गर्नुभएको थियो। ल ठिक छ जानुभयो, मैले हुन त अब फ्यामिली बारेमा मैले भिजाउन भन्ने थिएँ यो मिडियामा होइन, किनभने जे छ मेरो ठाउँमा थियो जुन थियो त्यो ठाउँमै मैले राख्न खोजेको थिएँ। अब उहाँले चाहिँ गएर अब यताउता गर्नुभएछ, केही छैन, त्यही भने अब मैले कुनै गल्ती बोलेँ होला, नरिसाइदिनु होला, सरी भन्न चाहन्छु होइन, किनभने हामीलाई त डर लाग्छ, अहिले आसमानमा पुगेको छ कतिखेर तलाउँछ अनि डर हुन्छ हामी, त्यही भएर अब हजुरहरूले चाहिँ माया गरिदिनु होइन। सत्य कुरा असत्य कुरा हजुरहरूलाई थाहा छ, हजुरहरू भनेको कहाँ कहाँ कुना कुनामा छिर्ने मान्छेहरू हो होइन, त्यही भएर यहाँबाट उहाँलाई चाहिँ सरी भन्न चाहन्छु, मैले गाली गरेको थिएँ होइन, नरिसाइदिनु होला भन्छु उहाँलाई चाहिँ। ओके अब यो कुरा भइहाल्यो, अब तपाईँहरू दुईजनाको थोरै कुराकानी गर्छु है म। तपाईँहरूको बिहे भएको चाहिँ कति भयो? 55 सालमा। 55 सालमा हजुर, मेरो हिसाबले त अलिक कमजोर छ, कति वर्ष हो ठ्याक्कै? 55, 75, 20 वर्ष, 77, 77, 22 वर्ष, 22, 21 भन्नाले तपाईँहरूको कस्तो 65, 75, 20 वर्ष भइहाल्यो, 22 रहेछ। एरेन्ज भएको थियो कि भगाउनु भएको? होइन अब ल एरेन्ज होइन, लभ भन्छ कि एरेन्ज, त्यो बिचको हजुर, ए बिचको हाफ हाफ होला होइन, खै एरेन्ज गरौँ भन्दा मगनी भएन, अनि लभ गरौँ भने लभ म्यारेज भन्दा लभ गरिएन भनेपछि बिचको अननोन म्याटर। अनि अब तपाईँहरूको बच्चा बच्ची कति हुनुहुन्छ? छोरी हुनुहुन्छ नि अहिले, मेरो छोरी चाहिँ अहिले सेन्ट जेभियर्स कलेजबाट चाहिँ नि बिएससी ए के अरे प्लस टू सकेर अहिले बिएससी नर्सिङको लागि तयारी गर्दैछ, एउटा मात्रै हो छोरी, हजुर। भनेपछि यो घर त तपाईँहरूको आफ्नै? यो हाम्रो घर हो, अनि यो म त्यहाँ मनोक्रान्तिको लिडरसिप कोर्स 5 वर्ष गरेँ त्यहाँ आश्रममा, अनि त्यहाँबाट यहीँ बसिया छु, अनि समाज सेवा गरिरहेको छु, यी नारीहरूको सेवामा समर्पित जिन्दगी। सब चारैतर्फबाट हजुरहरूको जुन प्रतिक्रिया, यो यत्रो सौहार्दता, प्रेम, तपाईँहरूले यहाँ हामीलाई भेट्न आउनुभयो र त्यो आइरहेको कमेन्टहरू युट्युबको हेर्दाखेरि चाहिँ वी आर इन पोजिटिभ ट्र्याक, आई फिल सो, आई रियलाइज, सो आई एम भेरी ग्ल्याड एन्ड प्राउड विथ दिस वर्क। गजब गजब गजब। र अब हामी कुराकानीको अन्तिममा छौँ, र अन्तिममा यो तपाईँले भिडियो जुन हेरिरहनु भएको छ, कृपया सृष्टिजीलाई चाहिँ यो हौसलाको लागि भए पनि भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला, लाइक गर्नुहोला मन पऱ्यो भने, र मन परेन केही जिज्ञासाहरू छन् भने कमेन्ट पनि गर्न सक्नुहुन्छ, यो पनि यस्तो प्रचार गरिदिइहालेँ मैले। अब अन्तिममा जाँदा जाँदै सबैले केही कुरा भनौँ, त्यसपछि हाँस्नु त पर्छ अन्तिममा होइन। एउटा सूचना जान्छ सर, मिडिया इज द पावर, मिडिया इज द पावर पोइन्ट। भोलि 3 बजे डाफे ऋण, डाफे सहकारी बच्चा तथा ऋण, डाफे बहुद्देश्य सहकारीले चाहिँ नि एउटा स्वागत तथा सम्मान कार्यक्रम आयोजना गर्दैछ तालचिके ललितपुरमा, त्यहाँ चाहिँ हजुरहरूलाई विनम्रतापूर्वक हार्दिक निम्तो छ। त्यो कार्यक्रमको प्रमुख अतिथि चाहिँ सृष्टि तामाङ हुनुहुन्छ, 3 बजे। तपाईँ लगायत 1-2 जनालाई केही साथीहरूलाई म फोन गर्छु र हजुर आइदिनु होला, बढीमा 10 वटा मिडिया हुन्छ, त्योभन्दा बढी हुँदैन। उहाँको सम्मान कार्यक्रम छ, त्यहाँ के छ त्यो उहाँलाई थाहा छ, त्यो संस्थाको अध्यक्ष तामाङ हुनुहुन्छ, त्यसकारण तामाङको नाताले उहाँले सम्मान गर्दै हुनुहुन्छ, सचिव त सविताजी नै हुनुहुन्छ, उहाँले आयोजना गर्दै हुनुहुन्छ, हजुरहरूलाई हार्दिक निमन्त्रणा छ। र हजुरहरू यहाँसम्म आइदिनु भएकोमा, दुःख गर्नुभएकोमा, मैले अस्ति पनि भने यो खेर जाँदैन, किनभने अहिले सर्ट टर्म गोल उहाँलाई ऋणबाट मुक्त गर्ने हो, मिड टर्म लङ टर्म गोलहरू पछि आउँदै जान्छ, र करिब करिब उहाँ अब कोटाबाडा चाहिँ कम्प्लिट हुने अवस्थामा पनि पुगिसक्यो, र अघि हजुरले भन्दै हुनुहुन्थ्यो उता इङ्ल्यान्ड र के अरे युनाइटेड
स्टेट अफ अमेरिकाबाट आएको रकमहरू कति हात परेको छ, अहिले $300 आइसकेको छ, केही रकमहरू चाहिँ ब्याङ्कमा छ, कोही आइएमबीमा छ, त्यो भोलि कलेक्सन हुन्छ र 3 बजीमा तपाईँहरूको अगाडि सार्वजनिक गरिनेछ। र म यो एउटा प्रतिबद्धता के व्यक्त गर्दैछु भन्दा सृष्टि तामाङको नाममा आउने जति पनि रकम र कोष अत्यन्त पारदर्शी ढङ्गले प्रस्तुत गरिनेछ, किनभने सिङ्गो नारीको सवाल छ यहाँ। गजेन्द्र नेमाङ योगी हो, यसले गडबड गर्ने कुरै भएन, त्यसले गर्दा हजुरहरू मार्फत सबै नेपाली जनता अथवा आम दिदीबहिनीहरू सबै तमाम दर्शकमा जाओस् कि एभ्रिथिङ विल बी गुड पोजिटिभ एन्ड ओके। थ्याङ्क यू भेरी मच, हजुरहरू आइदिनु भयो, हजुरहरूको आगमनले हामीलाई प्रशस्त ऊर्जा मिलेको छ, हौसला मिलेको छ कि यो देशको लागि राष्ट्र निर्माणमा योगदान पुर्याउनु पर्छ भन्ने हामीसँग कमिटमेन्ट छ। र हजुरहरूले चाहिँ नै आइदिनु भएकोमा र हजुरहरूले खुसी व्यक्त गर्दै हजुरहरूको अनलाइन एक सफल हुनुहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु, किनभने जमाना वेबको छ, इन्फर्मेसन टेक्नोलोजी वेब छ, वेबको पछाडि तरङ्ग, वेब चाहिँ जब मान्छेले चाहिँ पठाउँछ त्यो त्यसले रियालिटी क्रिएट गर्छ भन्छ क्वान्टम फिजिक्समा, त्यसमा म ढुक्क छु कि मैले विस गर्दा विस गर्ने योग्य पनि मान्छे हो, योगी हो, जमिन मुनि तपस्या गरेर निस्केकोले गरेको विस हुन्छ। अब जाँदा जाँदा एकपटक सबैजना थ्याङ्क यू।